आदरणीय दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी र समदर्शी टिभीमा एज युजल आज पनि एउटा नयाँ कुराकानी लिएर उपस्थित भएको छु र आज मसँग हुनुहुन्छ प्रदेश एक स्तरीय म्याराथुन धावक मेघराज चामलिङ राई, दमक 8 निवासी हुनुहुन्छ र उहाँले यही चैत 1 गतेदेखि 5 गतेसम्म काठमाडौँ टु दमक म्याराथुन दौड एकल गर्दै हुनुहुन्छ र उहाँले चाहिँ स्वास्थ्य समृद्धि र प्रदेश एकको खेलाडीहरूको पहिचानको लागि भन्ने नाराका साथ आफ्नो दौडलाई अगाडि बढाउनु भएको छ भने यो दौडलाई अफिसियल रूपमा साथ दिएको छ एडभेन्चर इक्विपमेन्ट संस्थाले साथ दिएको छ र यो चाहिँ यही चैत 1 गतेदेखि सुरु हुँदैछ र आज उहाँले कुन उद्देश्यका साथ यो कार्यक्रम गर्दै हुनुहुन्छ यो दौड गर्दै हुनुहुन्छ भन्ने विषयमा उहाँसँग म कुराकानी गर्नेछु। मेघराजी तपाईँलाई समदर्शी टिभीमा स्वागत छ। हजुर नमस्कार, मेरो नाम मेघराज राई, घर मेरो वार्ड नम्बर 8 दमक चापा। भनेपछि तपाईँ सन् 2016 दौड खेलकुद दौडमा संलग्न भएर काम गर्दै हुनुहुन्छ अथवा दौडाउँदै हुनुहुन्छ भनौँ न होइन? हजुर, मैले 2016 नै मैले यो दौडमा निरन्तर दिइरहेको छु र अझै पनि दिइराख्ने नै छु। भनेपछि तपाईँले धेरैवटा प्रथम पुरस्कारहरू जितिसक्नु भएको छ? हजुर, मैले धेरैवटा प्रथम पुरस्कारहरू जितिसकेको छु र विराटनगरमा पनि थुप्रै गेमहरू खेलेँ, त्यसमा पनि मैले स्थानहरू हासिल गरेको छु। अब जस्तै गेमहरूमध्ये जस्तै अब तपाईँ म्याराथुन दौडको एउटा धावक हुनुहुन्छ तर धावक भएको हिसाबले जुन किसिमको इफोर्ट लाग्छ, जुन किसिमको समय खर्च हुन्छ, जुन किसिमको शक्ति खर्च हुन्छ, त्यो अनुसारको नाम अलिकति नभएको जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ? हजुर, मलाई पनि त्यही लागिरहेको छ र मैले यही नामकै लागि र आफ्नै पहिचानको लागि भए पनि एउटा यो गेमहरू र प्रदेश स्तरीयको खेलाडीहरूलाई चिनाउनुको लागि हो। प्रदेश एकको खेलाडीहरू थुप्रै यहाँबाट काठमाडौँ जानुहुन्छ, काठमाडौँबाट सबै खेलाडीहरू विदेश प्लान्ड हुने यस्तो हुने भइरहेको छ र प्रदेश एकमा पनि खेलाडीहरू छ र खेलाडीहरूको लागि केही गर्नुपर्छ है भन्ने मेरो मूल उद्देश्य चाहिँ यही हो। खेलाडीहरूको लागि केही गर्नुपर्छ, सरकारले अथवा स्थानीय निकायहरूले खेलाडीको लागि केही आर्थिक सहयोग गर्नुपर्छ उनीहरूको जीविकोपार्जनको लागि भन्ने कुरा हो। हजुर, मेरो खेलाडीको लागि केही गर्नुपर्छ र खेलाडीहरूलाई कुनै ठाउँमा जानुको लागि सहयोग र खेलाडीहरूलाई प्रदेश स्तरीयबाट राम्रो सुविधाहरू प्राप्त सुविधाहरू भन्ने खालको एउटा उद्देश्य तपाईँले राख्नु भएको छ। सन् 2016 तपाईँले यो क्षेत्रमा लाग्नुभयो, अहिले सन् 2022 भइरहँदा 6 वर्ष भइसक्यो है। भनेपछि यो क्षेत्रमा दुःख कतिको गर्नुपर्दो रहेछ? यो क्षेत्रमा, यो रनिङ क्षेत्रमा त धेरै दुःख नै गर्नुपर्छ, जति दुःख गर्यो त्यति त राम्रो हुने हो। दुःख नगरी त केही हुँदैन, दुःख गरेपछि त सुख मिल्छ मान्छेहरूलाई र यो रनिङ कन्टिन्यू गरि नै राख्नुपर्छ र रनिङ गर्दा त राम्रो हुने हो। जस्तै अब हेल्थ कतिको भनौँ न, जस्तै एउटा धावकले एउटा म्याराथुन दौडमा चाहिँ दौडने खेलाडी हुन्छ नि, उसले चाहिँ आफ्नो एउटा स्वास्थ्यलाई राम्रो राख्नको लागि के कस्ता खानपिनहरू युज गर्नुपर्छ? हजुर, खानपिनहरूलाई धेरै केयर गर्नु पऱ्यो, आफूले खेलाडीहरूलाई डाइटहरू अनिवार्य गर्नु नै पर्छ है। खेलाडीहरूले अब अन्यथा जङ्क फुडहरू यिनीहरू लिनु भएन, अनि खेलाडीहरूले धेरै आफूलाई केयर गर्नु पऱ्यो, आफ्नो स्वास्थ्यको पनि केयर गर्नु पऱ्यो, आफूलाई के हुँदैछ त्यो पनि आफूले केयर गरेर खेलाडीहरूले अघि बढ्नु पऱ्यो। जस्तै तपाईँ म्याराथुन अब धावकको रूपमा तपाईँ आफ्नो परिचय बनाउँदै हुनुहुन्छ, जस्तै अन्य खेलहरू फुटबलमा लोकप्रियता छिटो बढ्ने टाइपको हुन्छ होइन, अब अन्य गेमका मान्छेहरू छिटो चिनिन्छन् तर तपाईँ एउटा धावकको रूपमा आफ्नो परिचय इस्टाब्लिस गर्दै हुनुहुन्छ, अन्य क्षेत्रमा लागेको भए हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्दैन तपाईँलाई? मलाई त्यस्तो कुनै गुनासो छैन, म यो जुन निरन्तर यो मेरो कन्टिन्यू नै दिइरहन्छु, मलाई यसैमा राम्रो लागिरहेको छ, यसैमा म स्वास्थ्य हुनेछु भन्ने मेरो लागिरहेको छ मलाई र यसमा नै
हुन्छु म यसैलाई नै फोकस गरेर पछि आउनेहरू जति हुनुहुन्छ यस पछाडि यो आउनुहुनेलाई पनि म यो मेरो काठमाडौँ टु दमकको एकल म्याराथनमा मेरो यो गेम सकेपछि कोही इच्छुक हुनुहुन्छ भने म ट्रेनिङहरू पनि दिनु र उहाँहरूलाई के कस्तो हुन्छ सहयोग म गर्नेछु त्यो योजना बनाइरहनु भएको छ है हजुर मैले त्यो योजना गरेर मैले यो धेरै अघिदेखि नै मैले यो योजनाहरू र पहिले सुरुदेखि नै मैले प्लान गरेर मैले निस्किरहेको अब यो भनौँ न सन् 2016 तपाईँ लाग्दाखेरि तपाईँले पहिलो प्राइज कहिले जित्नुभयो मैले यो पहिलो प्राइज भनेको विराटनगरमा जितेँ जुन सरस्वती पूजाको उपलक्ष्यमा गर्नुभएको थियो सडक दौड हो त्यसमा मैले पहिलोपल्ट दौड्दाखेरि त्यहाँ प्रथम स्थान हासिल गर्नु मलाई त्यतिखेर धेरै गर्वको साथ खुसी लाग्यो गर्व जस्तै तपाईँले प्रथम स्थानहरू हासिल गर्नुभयो पुरस्कारहरू जित्नुभयो आर्थिक पुरस्कारदेखि लिएर ट्रफी मेडलहरू प्रमाणपत्रहरू पाइरहँदाखेरि जुन किसिमको एउटा लोकप्रियता आउनुपर्ने त्यो चाहिँ आयो जस्तो लाग्छ कि त्यो अलिकति धावकहरूलाई चाहिँ अलिक चर्चा गरिँदैन जस्तो लाग्छ अलिक खेलाडीहरूलाई चाहिँ त्यति साह्रो पूर्व हाम्रो प्रदेशमा चाहिँ चासो छैन जस्तो लाग्छ मलाई र अनि अब केही गर्नु जस्तै टाढा टाढा जाँदाखेरि जब तपाईँ धावकको रूपमा सहभागी हुनको लागि भाग लिनको लागि तपाईँहरू टाढा टाढा जाँदाखेरि कतिको रेस्पेक्ट पाउनुहुन्छ मैले रेस्पेक्ट ठिकै राम्रै पाइरहेको अलिअलि अलिअलि पाउनुहुन्छ हजुर अलिअलि पाइरहेको अब यो दौडमा चाहिँ एकदमै गाह्रो भएको परिस्थितिहरू केही सेयर गर्नुपर्ने कस्तो छ यो सहभागी हुँदाखेरि आफूलाई शारीरिक रूपमा नसकेर गाह्रो हुने गल्ने कस्तो हुन्छ मलाई सुरु टनमा इलाममा गेम खेल्दाखेरि मलाई धेरै त्यतिखेर चाहिँ साह्रो भयो उहाँको चिसो मौसममा हुँदाखेरि त्यो चिसोमा म अलिक ट्रेनिङ नभएर इलाममा कुद्नु मैले अलिक सकिनँ त्यो चिसोमा अलिक हामीले यहाँबाट एक्कासी जाँदाखेरि साह्रो हुँदो रहेछ त्यसमा चाहिँ मलाई धेरै दुःख लाग्यो र पनि मैले त्यतिखेर इलाममा पनि मैले तेस्रोसम्म त्यस्तो उयो भएर दुःख भएर पनि मैले तेस्रो स्थान चाहिँ हासिल गरेँ हासिल चाहिँ तेस्रो स्थानसम्म चाहिँ हासिल गर्न सक्नुभयो तपाईँ अहिलेसम्म सबैभन्दा धेरै समय र धेरै लामो दुरीसम्म कुद्नुभएको कुन गेममा हो मैले भोजपुरको मुन्दुम ट्रायल रेसमा मैले कुदेँ त्यसमा 56 किलोमिटर मेरो पहिलो लङ रनिङ भनेको त्यो भयो भनेपछि कति किलोमिटर कुद्नुभयो तपाईँ 56 किलोमिटर हजुर मैले 56 समय कतिमा पार गर्नुभयो त्यति मैले 56 किलोमिटर त्यतिखेर मेरो पहिलो लङको पहिलो भएर 5 घन्टा 55 मिनट मैले लगाएको थिएँ त्यो तपाईँको एक्लै थियो कि त्यो हाम्रो थुप्रै हुनुहुन्थ्यो जोस पार्टिसिपेटहरू 60-70 जनाहरू हुनुहुन्थ्यो त्यसमा तपाईँ प्रथम हुनुभयो कि मैले त्यसमा प्रथम होइन हाम्रो टिम गेममा चाहिँ हाम्रो टिम सेकेन्ड आयो होइन हामी सेकेन्ड स्थान हासिल गर्न सफल हुनुभयो होइन अनि सबैभन्दा खुसी लागेको क्षण तपाईँलाई यो गेम खेल्दा मलाई यो गेम खेल्दाखेरि सबैभन्दा खुसी लागेको भनेको विराटनगरको गेममा जुन इन्दिरा जोशी जस्तो गायककार जस्तोसँग उहाँसँग उहाँको गेममा मैले प्रथम गर्दाखेरि उहाँसँग भेट्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो हुन्छ फेरि पनि कुरा गर्दै गरौँला अब भने तपाईँले काठमाडौँ टु दमक भनेर एउटा म्याराथन दौड चाहिँ गर्ने योजना बनाउनु भएको छ यो कहिलेदेखि हुन्छ यो गेम भनेको चैत 1 गतेबाट हुने हो यो म यहाँबाट हिँड्ने भनेको 27 गते हिँड्छु र उहाँ पनि कुनै केही गरेर कार्यक्रमहरू गरेर 1 गतेदेखि स्टार्ट हुने हो हाम्रो गेम भनेपछि कति दिनको लक्ष्य छ कति दिनमा पार गर्नुहुन्छ मेरो यसको लक्ष्य भनेको 5 दिनको लक्ष्य हो र मेरो पहिलो दिन भनेको चाहिँ किन कार्यक्रममा अब भइसकेपछि त्यहाँबाट पहिलो दिन मैले धेरै लङ दिनु सक्दिनँ होला 50-60 मैले टार्गेट राखेर गर्छु पहिलो दिन त्यसको भोलिपल्टदेखि भनेको चाहिँ कन्टिन्यू 100 चाहिँ गर्ने टार्गेट हामीले गरेको छौँ दिनको 100 किलोमिटर तपाईँ दौडिनुहुन्छ हजुर भनेपछि 5 दिनमा यो दौडलाई पुरा गर्नुहुन्छ हजुर हामीले 5 दिनमा पुरा गर्ने टार्गेट राखेको यसमा कतिजनाको टोली हुन्छ तपाईँहरूसँग
मलाई सुरुदेखिको अन्तिमसम्म हेर्दिनु भनेको हाम्रो ओली गुरु हुनुहुन्छ जिल्लाको, उहाँ गुरुले हाम्रो टाइमिङ सबै स्टार्टहरू हुने सबै उहाँलाई मैले ह्यान्डल गरिदिनु भनेको छु। उहाँले सबै मेरो टाइमिङको ह्यान्डल ओली गुरुले गरिदिनुहुन्छ र मेरो साथसाथ हिँडिदिनु पनि हुन्छ गुरु। उहाँ स्कडिङ गरेर गुरुले मलाई साथ दिनुहुन्छ। भनेपछि तपाईँलाई यो दौड एकदमै सफल होस् र यो धेरै मान्छेको नजरमा पनि पर्न सफल होस्, तपाईँलाई धेरै धेरै शुभकामना छ तपाईँको सफलताको लागि। हस् हुन्छ, धन्यवाद। र अनि मेरो हामीले दुईजना छौँ, एउटा साथी डेभिड खेवा लिम्बू, उहाँले पनि यस्तै कार्यक्रम गर्नुभएको छ, हामी दुईजनाले सँगै गर्ने भएको छौँ र उहाँ चाहिँ इटेरीबाट हामी छुट्टिनेछौँ, उहाँ धनकुटा जानुहुन्छ र म दमकतिर फर्किनेछु। ए, इटरीबाट? हजुर। उहाँले चाहिँ काठमाडौँ टु धनकुटा, हजुर, तपाईँले चाहिँ काठमाडौँ टु दमक, हजुर, र तपाईँहरूलाई सफलताको शुभकामना छ। हस् त, धन्यवाद। हजुर, आदरणीय दर्शकबिन, अहिले हामीले धावक मेघराज चामलिङ राईसँग कुराकानी गऱ्यौँ। उहाँले यही चैत 1 गतेदेखि 5 गतेसम्म काठमाडौँ टु दमकको लामो दौड, म्याराथन दौड चाहिँ गर्दै हुनुहुन्छ। स्वास्थ्य समृद्धि र खेलकुद प्रेमी महानुभावहरूको पहिचानको लागि भन्ने उद्देश्यका साथ यो उद्देश्य पुरा होस् र समदर्शी टिभीलाई लाइक सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको लागि भने म कार्यक्रम प्रस्तुता देशराज नेमा, साथै क्यामराम्यान विवेकजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै म देशराज नेमा बिदा हुन्छु। हस् त, नमस्ते।